नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आफ्नो चुनावी एजेन्डा लिएर उम्मेदवार घर दैलोमा। सोचेभन्दा बढी स्वतन्त्र उम्मेदवार भएपछि आयोग समस्यामा। केही पालिकामा फेरि मतपत्र छाप्नुपर्ने अवस्था। काठमाडौँमा उम्मेदवारहरूलाई भोट माग्न नभ्याई सडकमा थुप्रिएको फोहोर कुल्चाउँदै प्रचार प्रसारमा। जनप्रतिनिधिले व्यवस्थापन गर्न नसक्दा सधैँको समस्या। सर्वोच्च अदालतमा वर्षौंदेखि मुद्दाको चाङ। भिआइपीहरूको मुद्दा तत्काल छिनोफानो। न्याय सम्पादनमा ढिलाइले विश्वसनीयता गुम्ने। न्याय प्रणाली छरितो बनाउन जोड। जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता। 1 महिना अघि हुनुपर्ने प्री बजेट छलफल अन्यलमा संसद अधिवेशन आह्वानमा ढिलाइ। नियम निलम्बन गरिने। अर्थतन्त्र सङ्कटमा परेको भन्दै सरकारले त्रास फैलाएको पूर्व अर्थमन्त्रीको टिप्पणी। अर्थ क्षेत्रमा देखिएको समस्याको जिम्मेवार आफू भएको अर्थमन्त्रीको स्वीकार। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनी संसदलाई सम्बोधन गर्ने। थप 30 करोड पाउन्डको नयाँ सैन्य सहायता घोषणाको तयारी। र फुटबलका मुख्य प्रशिक्षक र खेलाडी बीचको विवाद अझै समाधान भएन। असन्तुष्ट खेलाडीहरू राष्ट्रिय खेलकुद परिषदसम्म पुगे। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचन नजिकैसँगै काठमाडौँमा चुनावी सरगर्मी पनि बढेको छ। अन्य दलहरूसँगै कांग्रेस र नेकपा एमालेका उम्मेदवारहरूले घर दैलो अभियान तीव्र पारेको छ। एक रिपोर्ट। आज यहाँहरूलाई विशेष गरेर हामी नेपाली कांग्रेस र नेकपा एमालेका काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेदवारहरूको घर दैलो अभियान कस्तो छ, कसरी चुनावी अभियान अगाडि बढिरहेको छ त्यो देखाउनेछौँ। स्थानीय तहको नेतृत्वमा जानका निमित्त जो उम्मेदवारहरू तय भएका छन् गठबन्धनका तर्फबाट र गठबन्धन बाहिरबाट पनि उहाँहरू घर दैलोमा आफ्नो प्रचार प्रसारलाई तीव्र पारिरहेको अवस्था छ। यतिखेर हामीमाझ नेपाली कांग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट काठमाडौँ महानगरपालिकाकी मेयरकी उम्मेदवार सृजना सिंह हुनुहुन्छ। सिंहज्यूसँग हामी थोरै कुरा गर्छौँ। आफ्नो जितका लागि तपाईँ कतिको ढुक्क हुनुहुन्छ? म एकदम ढुक्क छु। हेर्नुहोस्, म यहाँ काठमाडौँमा महानगरको उम्मेदवार भएर आएपछि सबैजना उत्साहित हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ। यहाँहरूको उत्साह खुसी सबैको सहयोगले म जित्छु भनेर ढुक्क छु। दर्शकबिन, यतिखेर नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह सृजना सिंहको प्रचार प्रसारका लागि यतिखेर गौतुकमा हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्छौँ। छुट्टै टोली बनाएर बुढा एकतिर बुढी एकतिर प्रचारमा खटिरहनु भएको छ होइन? हजुर, यो खास गरेर म चाहिँ यो काठमाडौँमा यो महानगरपालिका र अरू 10वटा नगरपालिकाहरू छन्। ती सबै ठाउँमा चाहिँ सकेसम्म म चाहिँ के छ भन्दाखेरि म पुगिरहेको छु। स्थानीय समस्याहरू सम्बोधन गर्नुको लागि काङ्ग्रेसको रुख चिन्हमा मत दियो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरालाई चाहिँ अगाडि बढाउँदै हामी चाहिँ के हो भन्दाखेरि गर्दैलो कार्यक्रम। माहौल कस्तो पाउनु भएको छ? माहौल राम्रो छ एकदम। दर्शकबिन, यतिखेर हामीमाझ नेकपा एमालेका काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेदवार केशव स्थापित हुनुहुन्छ। स्थापित यो जोरदार रूपमा तपाईँको चुनावी अभियान चलिरहेको छ होइन? यो चुनावी अभियान विजय मात्र होइन, यो पुनर्जागरणको समय हो। यो पुनर्जागरणमा मान्छेहरूको चाहिँ सहभागिता हो क्या। तपाईँको जितका आधारहरू के हुने? यही लस्कर हो। लस्करले जिताउँछ। यो 6000 चाहिँ 62 मतदाता भएको ठाउँमा 1200 को जुलुसले घरको मान्छे गणना गर्ने हो भने लगभग सबै मत नै हाम्रो भएपछि जितको आधारै यो हो क्या। चुनाव नेताहरूलाई मात्रै लागेको छैन, चुनाव स्थानीय मतदाताहरूलाई पनि लागेको छ। हुन त चुनावमा रौनक ल्याउने भनेकै मतदाताहरूले हो र मतदाताहरूको स्थानीय मतदाताहरूको मतमा उहाँहरूको विचारमा अहिलेको काठमाडौँ महानगरपालिकाको माहौल कुन दलको पक्षमा छ? सुनौ स्थानीय मतदाताहरूका यी प्रतिक्रियाहरू। चुनाव आयो कि नमस्कार, त्यहाँबाट तिरस्कार, त्यहाँबाट बहिष्कार गर्ने हो नेताहरूको काम होइन त।
तपाईँ हामीले दुःख नगरिकन खानु पाएको छ र आफ्नो आफ्नो दुःख गरेर खानु छ। मलाई त जो व्यक्ति होइन जो नेता जोसुकै होस् न पार्टीको मतलब छैन। आफ्नो स्थानीय चुनावमा पनि आफ्नो टोल सुधार्न पर्यो, राम्रो बनाउनु पर्यो, नीति नियम होइन, त्यति हो भन्ने, यति नै हो। म कसैको पार्टीमा पक्षमा छैन। पार्टीको हिसाबले त लिएको छैन यहाँ। अहिले त व्यक्तिको वडाको हेरेर स्थानीय भएकोले व्यक्तिहरूको नै बढी हुन्छ, दाजुभाइ व्यक्तिहरूको नै हेरेर गर्छ। पार्टीको हेर्नेले चाहिँ अहिले छैन, त्यति राम्रोसँग हेर्न पाएको छैन। यसपालिको चुनावै यस्तो छ कि खोइ सरगर्मी केही लाग्दैन। बिस्तारै हजुर त्यो फेसबुकमा हेर्दैछु कसको के छ स्पिचहरू, त्यो हेरेर मूल्याङ्कन गरेर दिउँला। जसले राम्रो गर्छ होइन त्यसलाई दिने हो। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा को आउने छ त्यसको यकिन भने वैशाख 30 गते हुने मतदान र ती बन्द भएका मतपेटिकाहरू खुलिसकेपछि ती मतपेटिकाहरूले कसको भाग्य चम्काउनेछन्, मतदाताहरूले कसको भाग्य चम्काउनेछन्, ती मतपेटिकाहरू खुलिसकेपछि र मतगणना भइसकेपछि मात्रै थाहा हुनेछ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यको साथमा केशवराज जोशी, काठमाडौँ। चुनावमा चिन्हले धेरै महत्त्व राख्छ उम्मेदवारलाई। त्यही चुनाव चिन्हमा मत दिनको लागि आग्रह गर्दै उम्मेदवार मतदाता समक्ष पुग्ने गर्छन्। तर चुनावका लागि मनोनयन दर्ता गरेका उम्मेदवारलाई मतपत्रमा चुनाव चिन्ह नभेटे कस्तो होला? चुनावप्रति निर्वाचन आयोगको गलत आकलनका कारण 10 वटा स्थानीय तहमा यस्तो समस्या देखिएको छ। एक रिपोर्ट। निर्वाचन आयोगले आसन्न स्थानीय चुनावका लागि लाखौं मतपत्र र चुनाव सामग्री स्थानीय तहमा पठाइसकेको छ। जिल्लामा सक्रिय राजनीतिक दल, चुनावमा उठ्न सक्ने उम्मेद्वारको संख्याको आधारमा आयोगले मतपत्रमा दललाई दल अनुसारकै चुनाव चिन्ह र स्वतन्त्रलाई विभिन्न चुनाव चिन्ह दिने गर्दछ। तर अहिलेको चुनावका लागि विभिन्न स्थानीय तहमा पठाइएको नमुना मतपत्रमा उम्मेद्वारले पाएको चुनाव चिन्ह नै नभएको पाइएको छ। जनकपुरधाम महानगरपालिकाको नगर प्रमुख पदका स्वतन्त्र उम्मेद्वार मनोज शाहले आफ्नो चुनाव चिन्ह घण्टाघर मतपत्रमा नदेखिएपछि धर्नामा नै बसे। घण्टाघर बाहेक लालटेन लगायतका केही छाप समेत नमुना मतपत्रमा छुटेको छ। आफूले 24 घण्टाभित्र नमुना मतपत्रमा आफ्नो चुनाव चिन्ह समावेश गर्न दिइएको समयमा पनि समावेश नगरिएकाले धर्नामा बस्नु परेको उनको भनाइ छ। यो विषयमा निर्वाचन आयोगले पुनः मतपत्र छापेर पठाउने तयारी गरेको छ। मतपत्र सम्बन्धी पूर्व अनुमान सही ठहर नभएको आयोगले स्वीकार गरेको छ। जनकपुरको त हामी अहिले नयाँ निर्वाचन, जनकपुर त महानगरपालिका हो होइन, उपमहानगर। त्यसमा चाहिँ यस्तो हो, त्यहाँ हामीले दिएको स्वतन्त्र चिन्ह जुन छुट्टाइएको छ त्योभन्दा बढी स्वतन्त्र उम्मेदवार परेको कारणले त्यो पालिकाको हामी रिप्रिन्ट गरेर पठाउँदैछौँ, चिन्हको समस्या आउँदैन। जनकपुरधाम मात्र होइन, देशका करिब 10 वटा स्थानीय तहमा यस्तो समस्या देखिएको छ। यस्तो विषयमा आयोग गम्भीर नभन्दा एकातिर मनोनयन दर्ता गरेका उम्मेद्वारलाई चुनावी प्रचारमा ढिलाइ भएको छ भने अर्कोतिर फेरि मतपत्र छाप्नुपर्ने हुँदा दोहोरो खर्च राज्यले बेहोर्नु पर्ने हुन्छ। राज्यको भार घटाउन सम्भव नभए पनि उम्मेद्वारको समस्या सुल्झाउनुको लागि भने आयोगले फेरि मतपत्र छापेर पठाउने तयारी गरेको आयोगका प्रवक्ताको भनाइ छ। मतपत्र भनेको त डम्मी चिन्हहरू राखेर हुँदै नभएका चिन्हहरू राख्ने, अब क्यामेरा राख्ने होइन, त्यसपछि मास्क राख्ने, सेनिटाइजर राख्ने, त्यस्तो जुन चिज राजनीतिक दलले लगेकै छैनन् त्यस्ता चिन्हहरू राख्ने हो। त्यसको लागि त त्यो चिन्हको सङ्ख्याले केही असर गरेन। तर त्यहाँ उठेको उम्मेदवार भन्दा स्पेसल्ली स्वतन्त्र उम्मेदवारहरूमा बढी उम्मेदवार भएको अवस्थामा रिप्रिन्ट गरेर पठाउनुपर्छ। त्यसको लागि आयोगले त्यसको पनि प्रक्रिया सुरु गरिसकेको छ। यसरी दर्जन हाराहारीका स्थानीय तहमा मतपत्र छपाईमा आयोगको आकलन गलत हुनु विडम्बना हो। तर जे होस्, समयमा नै निर्वाचन आयोगले छुटेका उम्मेद्वारको चुनाव चिन्हलाई मतपत्रमा समेटेर चुनावको लागि सहज वातावरण बनाउनु जरुरी छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिताको सही पालना गर्दै मतदाताको अधिकारप्रति सचेत गराउन आग्रह गरेका छन्। सामुदायिक रेडियो प्रसारक सङ्घले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले सार्वभौम जनताले आफ्नो जनप्रतिनिधि रोजेर शासन सत्तालाई वैधता दिने विधिका रूपमा रहेको निर्वाचन र निर्वाचनका समयमा सञ्चार माध्यम राजनीतिक सञ्चार प्रवाह गर्ने सही मञ्च भएको समेत बताएका छन्। प्रमुख आयुक्त थपलियाले आयोगले जारी गरेको आचार संहिता र सञ्चार क्षेत्रका आचार संहिताको सही पालना हुने विश्वास व्यक्त गरे।
प्रमुख आयुक्त थपलियाले सञ्चार जगतले स्थानीय तहको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन पनि उत्तिकै भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे। यो सूचना र सञ्चार प्रविधिको विकास सँगसँगै हामीले सामाजिक सञ्जालको उपयोगलाई हाम्रा सामग्रीहरू सम्प्रेषण गर्नको निम्ति पनि र उम्मेदवारहरूले प्रचार प्रसार गर्नको निम्ति पनि र तपाईँ हामीले सबै सूचना समयमै प्राप्त गर्नको निम्ति पनि यसलाई महत्त्वपूर्ण प्लेटफर्मको रूपमा लिएका छौँ। तपाईँले यसलाई भरपुर उपयोग गरे हुन्छ। कार्यक्रममा निर्वाचनका बेला रेडियो र रेडियोकर्मीले गर्न हुने र नहुने बुदामा आधारित आचार संहिता जारी गरिएको थियो। स्थानीय तहको निर्वाचनको मिति नजिकैसँगै गुल्मीमा चुनावी सरगम बढेको छ। 12वटा स्थानीय तह रहेको गुल्मीमा राजनीतिक दलहरूले कतै एकल त कतै गठबन्धनबाट उम्मेदवारी दिएका छन्। यता सरकारी पक्षले पनि चुनावी तयारी तीव्र रूपमा अगाडि बढाएको छ। एक रिपोर्ट। 2 नगरपालिका र 10 गाउँपालिका गरी 12वटा स्थानीय तह रहेको गुल्मीमा चुनावी सरगम बढेको छ। दलहरूले आफ्नो उम्मेदवारीलाई विजय गराउन प्रचार प्रसारलाई तीव्रता दिएका छन्। राजनैतिक दलहरूले आफू अनुकूल कतै एकल त कतै गठबन्धन गरेर चुनावी मैदानमा होमिएका छन्। गुल्मीमा मुख्य गरी गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुने देखिन्छ। दलहरू चुनावी मैदानमा होमिएसँगै सुरक्षा निकाय र निर्वाचन आयोगले पनि आफ्नो रणनीति बनाएर तयारी गरेका छन्। 142 मतदान स्थल कायम गरेको गुल्मीमा 15 मतदान स्थल अत्यन्तै संवेदनशील, 41 वटा संवेदनशील र 86 वटा सामान्य रहेको जिल्ला सुरक्षा समितिले बताएको छ। चुनावमा हुने सम्भावित झडप तथा मतदान स्थलको जोखिम अनुसार सुरक्षा प्रवर्धन मिलाउने गृह कार्य भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। हामीले निर्वाचन लक्षित गरेर एउटा चाहिँ एकीकृत सुरक्षा योजना तयार गरेका छौँ। सबै मतदान स्थलहरूको संवेदनशीलताको आकलन गरिसकेका छौँ। आवश्यक सुरक्षाकर्मीहरू यकिन गरेर फिल्डमा पठाउने काम पनि गरिसकेका छौँ भनेदेखि पछि थप आवश्यक पर्ने सुरक्षा फौजको प्रबन्ध पनि मिलाइसकेका छौँ। गुल्मीमा 1220 म्यादी प्रहरी सहित 3000 सुरक्षाकर्मी परिचालन गर्ने जिल्ला सुरक्षा निकायले तयारी गरेको छ। त्यस्तै यता निर्वाचन आयोगले पनि आफ्ना तयारी अन्तिम चरणमा रहेको जनाएको छ। जिल्लाका सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापनासँगै सुरक्षा निकायबाट अनुगमन भइसकेको निर्वाचन कार्यालय गुल्मीले जनाएको छ। जिल्ला सुरक्षा व्यवस्थापन समितिको संयुक्त टोली अनुगमनमा पनि पुगिसकेको अवस्था हो र सुरक्षाको हिसाबले सबैतिर अहिलेसम्म कुनै विशेष चुनौती पनि देखिएको छैन। त्यसै गरी निर्वाचन कार्यालयले गर्नुपर्ने निर्वाचन सामग्री वितरणको कार्य पनि लगभग अन्तिम चरणमा पुगिसकेको छ भने मतपत्र पनि जिल्लाको मतपत्र पनि आज जिल्लामा भित्रिँदैछ, बेलुकासम्म आइपुग्छ। गुल्मीमा यसपटकको निर्वाचनमा 489 पदको लागि 1243 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचनको समयमा विकास निर्माणलाई प्रमुख मुद्दा बनाएर भोट मागेका दलहरूले भने निर्वाचन पश्चात सबै भुल्ने गरेको स्थानीयको आरोप छ। आगामी निर्वाचनमा गुल्मीका जनताले भने कस्तो उम्मेदवारीलाई विजय बनाउने हुन् त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि गुल्मीबाट डीबी खड्काको रिपोर्ट। यति बेला देश चुनावमा होमिएको छ। उम्मेदवारहरू विभिन्न आश्वासन सहित प्रचार प्रसारमा छन्। विशेष गरी काठमाडौँ महानगरपालिकालाई स्मार्ट सिटी बनाउने, स्वर्ग जस्तै पार्ने जस्ता बाचा कसम उम्मेदवारहरूले दोहोर्याउन भुलेका छैनन्। तर त्यस्तो आश्वासन बाँड्ने नेताहरू नै चुनावी दौडमा होमिँदा फोहोरले नाक थुन्नुपर्ने अवस्था आउँदा पनि बेखबर जस्तै छन्। एक रिपोर्ट। एकपटक यो दृश्य हेरौं। काठमाडौँ महानगरपालिकाको सफा सुन्दर भनिने महानगरको अवस्था हो। यो काठमाडौँ महानगरभित्रका दृश्य हुन्। यहाँ फोहोर व्यवस्थापन त कहिल्यै समाधान हुन नसक्ने समस्या जस्तो बनेको छ। काठमाडौँले कहिल्यै सफा नहुने सहरको परिचय बनाउन थालेको छ। अहिले सम्पूर्ण राजनीतिक दल, जनप्रतिनिधि चुनावी अभियानमा व्यस्त छन्। यही काठमाडौँ महानगरलाई सफा सुन्दर बनाउँछौं भनेर धेरै उम्मेदवारहरू जनतासँग भोट माग्दैछन्। यसै गरी 5 वर्ष अगाडि अर्थात् अहिले नेतृत्व सम्हालिरहेका
महानगरपालिकाका मेयर विद्यासुन्दर साके अनि उनको टिमले पनि जनतालाई यस्तै आश्वासन बाँडेका थिए। साकेको मोनोरेल, मेट्रो रेल उपत्यकालाई स्मार्ट सिटी नै बनाउने उनको योजना थियो। उनको कार्यकाल लगभग सकियो, तर सामान्य फोहोर व्यवस्थापन समेत गर्न नसकेको महानगरवासीको बुझाइ छ। उनीहरूले ध्यान दिनुपर्ने कुरा अब उनीहरू खालि आफ्नै मात्रै हिसाब किताबमा चलिरहनु भएको छ। यो काठमाडौँमा के भइरहेछ, कसो भएको छ उहाँहरूले सबै नजर दिनुभएको छैन। गाडी मात्र घुमिरहन्छ, फोहोर भएको छैन। त्यो अब यो बनाउँछु भनेर हाम्रो नेपालको नेताहरूले भन्ने मात्रै मुख मात्रै बोल्छ, काम गरेर देखाउनेवाला छैन। पसलहरू भएको सबैले अप्ठ्यारो भइसक्यो, हामी पसल पनि नचलाउने भइसक्यो। वाडा कार्यालयको 14 नम्बर वाडा कार्यालयको आएर घर घरमा कडाई गरिदिनु पर्यो कि यो फोहोर बाटोमा नफाल्नुहोस्। त्यसको राजधानी काठमाडौँमा, त्यसमाथि यहाँ संसद भवन अगाडि चाहिँ यस्तो फोहोरहरू थुप्रिरहेको हुन्छ। मास्क लगाएर हिँड्नुपर्ने अवस्था भइरहेको छ। अब चुनाव आउँदैछ, चुनावको लागि चाहिँ हामी यो गर्छु त्यो गर्छु भनेर घोषणापत्रहरूमा चाहिँ उनीहरूको कैयौँ कुराहरू छापिएका हुन्छन्, तर त्यो कुरामा मात्रै सीमित छ र व्यवहारमा लागु चाहिँ देखिँदैन। उम्मेद्वारहरूको घोषणापत्र हेर्ने हो भने साँच्चै काठमाडौँले मुहार फेर्छ कि जस्तो लाग्छ। जब चुनाव जित्छन् तब उनीहरूले आफूले घोषणापत्रमा उल्लेख गरेका बाचा समेत बिर्सिन्छन्। के उनीहरूलाई यस्ता दृश्यले बिउजाउँदैन? धेरैले प्रश्न गर्ने गर्दछन्। जनप्रतिनिधिहरू आम नागरिकको स्वास्थ्यमा खेलबाड गरिरहेका छन्। सडकमा लामो समयदेखि विसर्जन गर्न नसकेको फोहोरका कारण नागरिकको स्वास्थ्यमा जटिल समस्या निम्तन सक्ने चिकित्सक बताउँछन्। एकातिर गर्मी बढिरहेको छ, यो समयमा नागरिकमा अनेकौं स्वास्थ्य समस्या देखिन्छ। अर्कोतर्फ यसरी थुपारिएका फोहोरबाट आउँ, हैजा, झाडापखाला लगायत जटिल रोग समेत लाग्न सक्ने संक्रामक रोग विशेषज्ञ बताउँछन्। यसै गरी फोहोर सबै नउठाउने अनि त्यसपछि उपयुक्त तरिकाले व्यवस्थापन नगर्ने र त्यो सबै थरी फोहोर मिसिने हुँदा चाहिँ यस्तो समुदायमा एन्टिबायोटिक प्रतिरोधी ब्याक्टेरियाको मात्रा बढ्ने, हामी बिरामी हुँदा जुनसुकै कारणले निमोनिया अथवा पिसाबको इन्फेक्सन अथवा यस्ता जे चिज भए पनि त्यसले पनि हामी झन् कडा एन्टिबायोटिक चाहिने, धेरै सिकिस्त हुने, होइन, आइसियु भर्ना हुनुपर्ने यस्ता सम्भावनाहरू चाहिँ बढ्दै जान्छ। भनेपछि यो फोहोर चाहिँ सकेसम्म थुप्रिनै हुँदैन, होइन, थुप्रिए पनि त्यो भलले बगाएर फेरि जथाभावी लाने गरी थुप्रिनु हुँदैन। हामी त्यो विभिन्न स्टेपमा चुकेका छौँ। दीर्घकालीन फोहोर व्यवस्थापन गर्न नसक्दा यस्ता समस्याले जराउ गाडेको छ। अस्थायी रूपमा फोहोर विसर्जन हुँदै आएको स्थानमा स्थानीय बासिन्दाको मागको समेत सम्बोधन हुन सकेको छैन। अहिले सडक कालोपत्रेको माग राख्दै फोहोर लगिरहेको गाडीलाई प्रवेश निषेध गरिएको छ। महानगरपालिकाले स्थानीयवासीलाई पटक पटक दिएको आश्वासनले वाक्क दिक्क बनेको उनीहरूले अनिश्चितकालका लागि फोहोरका गाडीलाई प्रवेश निषेध गरेका छन्। उनीहरूको मागलाई सम्बोधन गरी आम नागरिकको स्वास्थ्यमा ध्यान दिन आवश्यक छ र सधैँजसो चुनावी नारा बनाइने काठमाडौँको फोहोर व्यवस्थापनको अल्पकालीन र दीर्घकालीन समाधान खोज्न जरुरी छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट, मेगा बैंक नेपाल लिमिटेड। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादीले देशको नेतृत्व नछाडेको दावी गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेपछि यही वैशाख 30 गते दोस्रो पटक हुन लागेको स्थानीय तहको निर्वाचनको सन्दर्भमा आफ्नो धारणा राख्दै अध्यक्ष दाहालले शान्ति प्रक्रियादेखि आजसम्मका सबै प्रक्रियामा माओवादीले नै नेतृत्व गरिरहेको दावी गरेका हुन्। दाहालले गठबन्धन र अहिलेको स्थानीय तहको निर्वाचनमा माओवादीले नै नेतृत्व गरेको र गठबन्धनका उम्मेदवारको जित सुनिश्चित भएको बताएका छन्। माओवादीले जसको नीति उसको नेतृत्व भन्ने नारालाई स्थानीय तहको निर्वाचन मार्फत स्पष्ट ढङ्गले कार्यान्वयन गर्ने पनि उनको भनाइ छ। सहमति गरेका छौँ, जस्तो चाहिँ महानगरपालिका, उपमहानगरपालिका या नगरपालिका, गाउँपालिकामा पनि त्यहाँ चाहिँ जित म सुनिश्चित देख्छु। जहाँ गठबन्धनको बिचमा समझदारी बनेको छ त्यहाँ सुनिश्चितै देखिन्छ। देशको राजनीतिलाई एउटा नयाँ मोड दिने, गति दिने नेतृत्व, त्यसरी भन्ने हो भने माओवादीले नेतृत्व कसैलाई पनि छोडेको छैन, माओवादीले नै नेतृत्व गरिरहेको छ।
दाहालले अहिलेको निर्वाचन विगतको भन्दा फरक भएको र अहिले प्रतिगमनलाई परास्त गरी सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने निर्वाचन भएकोले परिवर्तनका पक्षधरलाई नै मत दिएर जिताउन पनि आम मतदातालाई अपिल गरेका छन्। सर्वोच्च अदालतमा अहिले 24,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। पीडितले वर्षौं कुर्दा पनि मुद्दाको किनारा लाग्न सकेको छैन। तर उच्च पदमा आसीन तथा भिआइपीहरूको मुद्दा भने अदालतले तत्काल छिनोफानो गर्ने गरेको छ। कानूनका जानकारहरूले भने न्यायाधीशले भिआइपीको मुद्दा तत्काल सुनवाई गरे दबाव कम हुने कारणले पनि छिटो किनारा लगाउने गरेको बताएका छन्। एक रिपोर्ट। सरकारले चैत्र 24 गते आर्थिक सङ्कट सिर्जना हुनुमा गभर्नर महाप्रसाद अधिकारी दोषी रहेको दाबी गर्दै छानबिन समिति बनाए लगत्तै उनी निलम्बनमा परे। सरकारले गरेको निर्णय अन्यायपूर्ण भएको भन्दै त्यस विरुद्ध गभर्नर अधिकारीले सर्वोच्चमा रिट दायर गरे। वैशाख 4 गते रिट निवेदन दिएका अधिकारीको मुद्दामा 3 दिन बहसपछि सरकारले अधिकारीलाई निलम्बन गर्ने निर्णय बद्दरभागी हुने सर्वोच्च अदालतले आदेश दियो। अधिकारी वैशाख 4 गते नै काममा फर्किए। वरिष्ठता एवं विधि प्रक्रिया मिचेर आफूलाई प्रहरी महानिरीक्षक बन्नबाट रोकेको भन्दै नेपाल प्रहरीका एआइजी विश्वराज पोखरेलले सोमबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराए। उनको रिटमाथि बुधबार सुनवाई हुने भएको छ। यस्ता धेरै उदाहरण छन् उच्च पदस्थ तथा भिआइपीहरूलाई अदालतले प्राथमिकतामा राखेर फैसला गरेको। तर सर्वसाधारणका 24,000 बढी मुद्दा त्यही सर्वोच्च अदालतमा थन्किएका छन्। अदालतले विभिन्न बहानामा मुद्दाको सुनवाई गर्न सकेको छैन, जसका कारण सर्वसाधारणले वर्षौंसम्म अदालत धाउनु पर्ने बाध्यता छ। पूर्व प्रधान न्यायाधीश अनुप राज शर्मा न्यायाधीशहरूमा न्याय प्रणालीलाई छिटो छरितो बनाउने जागर नै नभएका कारण सर्वोच्चमा मुद्दाको चाङ बढेको बताउँछन्। ऐनमा एउटा पद्धति राखेको कुन मुद्दालाई प्रायोरिटाइज गर्ने त्यो अनुसार मात्रै हिँड्यो भने पनि यसको समाधान निस्कन्छ। र मलाई अचम्म लाग्छ 21जना न्यायाधीश अमेरिकामा जम्मा 9 जना हुन्छ, 40 करोडको जनसङ्ख्या, त्यहाँ चाहिँ भ्याउने हाम्रो नभ्याउने किन? त्यसमा अलिकति अल्छी भयो कि हामी, अथवा हामी राजनीतिक तरङ्गमा रङ्ग्यौँ कि? त्यस कारण भिआइपी सिआइपी न्यायाधीशले मिसिल हेर्नु, फाइल हेर्नुपर्छ, फाइलबाट टाउको उठाउनु। सर्वोच्च अदालतको संक्षिप्त कार्यविधि ऐन 2028मा अदालतमा मुद्दा दर्ता भएको 90 दिनभित्र टुङ्ग्याइसक्नुपर्ने उल्लेख छ। तर नेपालका तिनै तहका अदालतहरूमा वर्षौंसम्म तारिख खेपिरहनु पर्ने र मुद्दाको फैसला कहिले हुन्छ भन्न नसकिने अवस्था छ, जसका कारण पीडित लामो समयसम्म न्याय पाउनबाट वञ्चित हुने गरेका छन्। पीडितलाई छिटो छरितो रूपमा न्याय दिन र कति समयभित्र पीडितले अदालतबाट न्याय पाउन सक्छ भनेर अनुमान गर्न सक्ने अवस्था बनाउन सरकारले पनि पहल कदमी लिएको देखिँदैन। पूर्व प्रधान न्यायाधीश शर्मा भिआइपीहरूलाई मात्र होइन सर्वसाधारणलाई पनि छिटो छरितो रूपमा न्याय दिन राज्य गम्भीर हुनुपर्ने बताउँछन्। लगातार सुनवाई नगरी त अब उपाय नै छैन। एउटा मुद्दा खोलेपछि लगातार सुनवाई त्यसलाई एन्ड गर्नेपट्टि जानु पर्दछ। र यदि इच्छा शक्ति प्रबल हुन्छ प्रधान न्यायाधीश भने चाँडो छिन्ने र भिआइपी सिआइपी नभन्ने मुद्दा हेर्ने, महिलाको मुद्दा अग्राधिकार, ज्येष्ठ नागरिकका मुद्दा अग्राधिकार। अब यहाँ त कस्तो देखियो अहिले पनि अग्राधिकारै 4वटा छ। अब कुन चाहिँ अग्राधिकार हो? त्यसकारण यो सबै निर्भर ठोकिन्छ नेतामा। प्रधान न्यायाधीश चाहे कायमै नहोस् उहाँले चाहिँ यसलाई विचार गर्नुपर्छ। सर्वोच्च अदालतमा आर्थिक वर्ष 2076-77मा लगत कायम भएका मुद्दा तथा रिटको संख्या 33,847 थियो। त्यसमध्ये 1 वर्षभित्रका 10,285 थिए। यसमध्ये 5 वर्ष नागेका मात्र 3,165 थान मुद्दा छन्। यी मुद्दालाई किनारा लगाउन न्यायपालिकाले प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छैन, जसका कारण पीडितले न्याय पाउन विलम्ब हुँदै गएको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। नेपाल पत्रकार महासंघले विश्व प्रेस स्वतन्त्रता दिवस प्रविधि नियन्त्रित पत्रकारिता मूल नाराका साथ विभिन्न कार्यक्रम गरी मनाएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा नेपाल पत्रकार महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा खटिँदा दिवंगत भएका पत्रकारप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। यस्तै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी प्रतिवेदन, सार्वजनिक फोटो प्रदर्शनी गर्नुका साथै सामाजिक सुरक्षा कोषका बारेमा अन्तर्क्रिया आयोजना गरेको थियो। कार्यक्रमका राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले
प्रेस स्वतन्त्रता मानव अधिकारको रक्षक रहेको भन्दै पत्रकारको नीतिगत र पेशागत सुरक्षालाई सबैले ध्यान दिनुपर्ने बताए। उनले पत्रकारको सुरक्षाका लागि राष्ट्रिय मानव अधिकार आयोगले बेला बेलामा सरकारलाई ध्यानाकर्षण गराउँदै आएको भन्दै पत्रकार सुरक्षा कार्यविधि निर्माण गर्न सरकारवालासँग छलफल गरिरहेको बताए। थीम छ जर्नलिजम अन्डर डिजिटल सिज भन्दाखेरि यो पत्रकारहरूको लागि अलिक चुनौतीपूर्ण पनि छ। यसमा चाहिँ सबै चाहिँ लाग्नुपर्ने अवस्था पनि छ। यो यसो के को कारण भन्दाखेरि डिजिटल एरा इम्प्याक्ट अन फ्रिडम अफ एक्सप्रेसन, फ्रिडम अफ एक्सप्रेसनको लागि यो डिजिटल एरामा कसरी जाने, कुन किसिमबाट जाने एउटा पत्रकारहरूको लागि चुनौतीपूर्ण पनि छ। यसको लागि सेफ्टीको लागि पनि छ र त्यसको लागि एक्सेस टु इन्फर्मेसन कसरी हुनसक्छ, यो सबै चुनौतीपूर्ण रूपमा काम गर्नुपर्ने अवस्था छ। यसको लागि छलफल हुनुपर्छ। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले जुनसुकै राजनैतिक दल सरकारमा पुगे पनि प्रेस स्वतन्त्रताको सवालमा निर्धक्क हुने अवस्था नरहेको बताए। उनले प्रविधिलाई नियमन गर्ने बहानामा सरकारले प्रेस स्वतन्त्रता खोज्ने कानुन निर्माण गरिरहेको बताए। अनुभवको चाहिँ डिस्कस गर्नु पर्ने मलाई लाग्छ। हामीले राजनीतिक व्यवस्था परिवर्तन गर्यौँ, सरकार परिवर्तन गर्यौँ, सबै कुरा परिवर्तन गर्यौँ, परिवर्तनशील यो समाज छ भन्ने कुरा स्थापित पनि गर्यौँ। तर जतिसुकै परिवर्तित अवस्थामा पनि प्रेस तथा व्यक्ति स्वतन्त्रताको आन्दोलनलाई सबै हामीले सतर्कताका साथ अगाडि बढाउनु पर्ने अवस्था रहेछ भन्ने हाम्रा विगतदेखि अहिलेसम्मका अभ्यासहरूले देखाएका छन्। सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन बहादुर हमालले प्रेसले राज्यका सबै अङ्गलाई प्रभाव पार्ने भन्दै सरकार र नागरिकलाई सकारात्मक दिशातर्फ प्रेरित गर्न भूमिका खेल्नुपर्ने बताए। यस्तै महासङ्घका महासचिव रोशन पुरीले श्रमजीवी पत्रकारका समस्या सम्बोधनमा सरकारवाला निकायले ध्यान दिनुपर्नेमा जोड दिए। जलवायु परिवर्तनको असरबारे सन्देश दिन गायक राजु लामाले 6574 मिटर उचाइमा कन्सर्ट गरेका छन्। सगरमाथाको क्याम्प 3 पुगेर लामाले मङ्गोलियन हार्ट ब्यान्डका चर्चित गीतहरू गाएका हुन्। जलवायु परिवर्तनको सङ्कटले हिमाल र हिम नदी पग्लिएको, तटीय क्षेत्रका बासिन्दाको जनजीवन र संस्कृति सङ्कटमा परेको, बाढी पहिरो जस्ता प्राकृतिक विपदले जोखिम ल्याएको बारे सन्देश दिन कन्सर्ट गरिएको हो। राजुको यो कन्सर्ट सबैभन्दा उचाइमा गरिएको साङ्गीतिक कार्यक्रम समेत हो। यसअघि बेलायती गायक ओज बेल्डोनले 16 मे 2012मा मेराफिक हिमालको 6476 मिटर उचाइमा कन्सर्टको गिनिज विश्व रेकर्ड राखेका थिए। मङ्गोलियन हार्टको यो कन्सर्टसँगै बेलायती गायकको अघिल्लो कृतिमानी समेत तोडिएको छ। विदेशमा रहेका नेपाली दूतावास र यहाँ पठाइएका कर्मचारी अनि राजदूतहरूको काम हो नेपाली समुदायको समस्या समाधान र हकहितको पक्षमा पोषण गर्ने। तर युएई स्थित नेपाली दूतावास र राजदूतकै संलग्नतामा गरिएको उजुरीका कारण पत्रकार उमाकान्त पाण्डेले महिनौको जेल जीवन र मानसिक तनाव बेहोर्नु परेको छ। एक रिपोर्ट। सन् 2022 जनवरी 8 मा युएई को भिजिट भिसाको समस्याका बारेमा लेखिएको फेसबुक स्ट्याटसलाई लिएर दूतावासका जनसम्पर्क अधिकृत इरफान आलमले गरेको उजुरीसँगै पत्रकार उमाकान्त पाण्डे दुबईमा पक्राउ परे। राजदूत कृष्ण प्रसाद ढकाल र युएई स्थित नेपाली उपनियोग प्रमुख विशाल भट्टराईको संलग्नतामा दिएको उजुरीका आधारमा दुवै अदालतले मार्च 1 मा पत्रकार पाण्डेको युएईमा भएको सम्पत्ति जफत गर्ने, फेसबुक अकाउन्ट बन्द गर्ने, 3 महिना जेल, 20,000 दिराम जरिमाना र युएईबाट देश निकाला गर्ने फैसला समेत सुनायो। पाण्डे आफू निर्दोष रहेको भन्दै सबै सजाय माफीका लागि पहिलो पुनरावेदन बोकेर अदालत पुगेपछि जेल सजायको फैसला माफी भयो। पाण्डेले बाँकी सजाय पनि माफीका लागि दोस्रो पुनरावेदन दिए पनि युएई स्थित दूतावासले उनलाई सहयोग गरेन। बरु नेपाल स्थित आफन्तले प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय मार्फत दूतावासमाथि दबाव बढाएपछि परराष्ट्रले मुद्दा फिर्ता लिएर रिहाईको पहल गर्न दूतावासलाई निर्देशन दियो। तर राजदूत ढकालले मुद्दा फिर्ता लिएनन्। पाण्डेले दिएको पुनरावेदन मुद्दाका आधारमा माफी दिन त्यहाँको महान्यायाधिवक्ता कार्यालयलाई निवेदन मात्रै दिएर आफ्नो गलत क्रियाकलापलाई ढाकछोप गर्न खोजे। आफन्तहरू अझ पनि नियतवश फसाइएका पाण्डेको पक्षमा राजदूतावास र राजदूतले सहयोग नगरेको गुनासो
गरिरहेका छन्। नभएको समस्या पनि औलाउनु भएको होइन, यो त्यहाँ भएको समस्या नै रहेछ। अरू मान्छेहरूले पनि यसलाई भन्नुहुन्थ्यो। अब त्यति लेख्दैमा चाहिँ एउटा फेसबुक स्ट्याटस लेख्दैमा जेल हालिन्छ भने चाहिँ कति नागरिकहरू बिचल्लीमा होलान्, अनि कति अरू गुमनाम उमाकान्तहरू चाहिँ जेलमा छन् होला, जसको उमाकान्त पाण्डेको विषयमा बोल्ने मान्छेहरू त हुनुहुँदो रहेछ, उहाँको इस्यु यसरी मिडियामा आयो। अरू कति मान्छेहरू चाहिँ राजदूतको चाहिँ दादागिरीमा अथवा चाहिँ अरू दूतावासको दादागिरीमा कति मान्छेहरू अझै जेलमा छन् होला। राजदूतलाई फिर्ता बोलाउनुपर्छ अथवा चाहिँ राजदूतलाई पनि चाहिँ उचित कानुनी कारबाही गर्नुपर्छ नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले। यो राजदूतावासकै सन्तर फसाइएको भाइले, अरू यसमा केही पनि छैन। राजदूतावासले नै यो केस हालेर भाइलाई नै फसाएको। हामी जानुपर्ने ठाउँमा सबै ठाउँमा पुग्यौँ। अब जस्तै मानव अधिकार आयोगदेखि लिएर परराष्ट्र मन्त्रालय सबै ठाउँमा पुग्यौँ। काम हुँदैछ भन्ने कुरा सबैले गर्नुहुन्छ, तर चाहिँ भएको केही पनि छैन। नेपालमा पाण्डेको न्यायका लागि दबावपूर्ण आन्दोलन भए। परराष्ट्रले गरेको निरन्तरको ताकेतापछि बल्ल राजदूत ढकालले घुमाउरो तरिकाबाट युएमा रहेका प्राज्ञिक व्यक्तिलाई उनको सजाय माफीका लागि अनुरोध गरे। प्राज्ञिक व्यक्तिहरूले युएका राजकुमार समक्ष कुरा पुर्याएपछि युनाइटेड अरब इमिरेट्स युएका राजकुमार मोहम्मद बिन जायद अल नाहानले दुबईको जेलमा रहेका नेपाली पत्रकार पाण्डेको सजाय माफ गरिदिएका छन्। सजाय माफी भइसके पाण्डे अब छिट्टै जेलमुक्त हुने आकलन गरिएको छ। कहिले छुट्ने भन्ने निश्चित भने भएको छैन। नेपाल स्थित परराष्ट्र मन्त्रालयका प्रवक्ता शिवा लम्साल भने माफीको पहल भइरहे पनि पछिल्लो अपडेट नभएकाले आफू केही नबोल्ने बताउँछिन्। यो सुनौ। फेसबुकमा एउटा स्ट्याटस लेख्दा विदेश स्थित नेपाली नियोगकै उजुरीका आधारमा पत्रकार पक्राउ परेर जेल जीवन बिताउनु परेको घटना गम्भीर छ। अभिव्यक्ति स्वतन्त्रतासँगै आम नागरिकको बोल्न पाउने अधिकारको हननमा संलग्नमाथि आवश्यक छानबिन र कारबाही हुनुपर्छ। नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीको कार्यकक्षमा असन्तुष्ट कर्मचारीहरूले लगाएको ताला निगमकै कर्मचारीहरूले फुटाएका छन्। हिजो सोमबार अध्यक्ष अधिकारीको कार्यकक्षमा ताला लगाएको समाचार आएको थियो, तर आज बिहानै अध्यक्षको कार्यकक्षको ताला खोलिएको हो। अधिकारी नियमित काममा फर्किएका छन्। पछिल्लो समय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले र कार्यकारी अधिकारी बीच सम्बन्ध चिसिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचार विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। प्रत्येक वर्ष जेठ 15 गते केन्द्र सरकारले वार्षिक आय व्ययको विवरण अर्थात् बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ। त्यसका लागि 1 महिना अघि नै प्री बजेट छलफल हुनुपर्छ। तर यसपटक स्थानीय तह चुनावको चटारो देखाउँदै सरकारले संसदको वर्षे अधिवेशन नै बोलाएको छैन। एक रिपोर्ट। सरकारले आगामी जेठ 15 गते आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम र बजेट पास गर्नुपर्ने संवैधानिक व्यवस्था छ। बजेट आउनुभन्दा करिब महिना दिन अगाडिदेखि नै बजेटका प्राथमिकता र सिद्धान्त प्री बजेट छलफल र बहस गर्नुपर्ने हो। त्यसपछि सरकारको नीति र कार्यक्रम संसदले पास गर्नुपर्ने कानुनी प्रावधान छ। नीति र कार्यक्रम पास गरेपछि जेठ 15 गते सरकारले संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने कानुनी व्यवस्था छ। तर स्थानीय निर्वाचनका कारण सरकारले बजेट ल्याउने प्रक्रिया अझै सुरु गरेको छैन। प्री बजेट छलफल तथा सरकारको नीति तथा कार्यक्रम बारे छलफल गर्ने पर्याप्त समय नहुँदा सरकारले नियम निलम्बन गरेर बजेट ल्याउन सक्छ। नियम निलम्बनमा नियमित कार्यतालिकामा भएको व्यवस्था छुट्याएर छोटो बाटोबाट बजेट ल्याउने व्यवस्था छ। नियम निलम्बन गरेर बजेट ल्याउँदा राम्रो सन्देश नजाने हुँदा बरु तत्काल संसद बोलाएर बजेटको काम सुरु गर्नुपर्ने पूर्व सांसद समेत रहेका वरिष्ठ अधिवक्ता रामनारायण बिडारीको भनाइ छ। नियम निलम्बन गर्ने व्यवस्था छ, तर त्यो सधैँ गरिरहने विषय होइन। नियम निलम्बन त इमर्जेन्सी परेमा गर्ने, इमर्जेन्सी नपरेको बेलामा पनि किन गर्नु पर्यो? अहिले अधिवेशन बोलाउँदा पनि केही बिग्रिँदैन। स्थानीय तहको चुनाव भए पनि अधिवेशनमा मान्यता आउनु पर्यो नि। उहाँहरूको त स्थानीय तह छुट्टै सरकार हो। सङ्घीय संसद त अहिले बोलाए भइहाल्यो नि। सङ्घीय संसदमा छलफल गरे भइगयो नि। त्यही चुनावको 2 दिन बितादै भइगयो नि, 2-3 दिन। त्यसो गर्दा हुन्थ्यो, तर सरकारले गरिराखेको छैन।
यसैबीच संघीय संसदको प्रतिनिधि सभाको बर्खे अधिवेशन बोलाउने बारे प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटा बीच छलफल भएको छ। आगामी जेठ 15 गते संघीय संसदको प्रतिनिधि सभाको बर्खे अधिवेशन बोलाउने र बजेट पेश गर्ने बारे छलफल भएको थियो। प्रधानमन्त्री देउवाले नियम निलम्बन गरेर भए पनि बजेट ल्याउने बारे सभामुख सापकोटासँग छलफल गरेका थिए। सभामुखज्यू र प्रधानमन्त्रीज्यूको बीचमा चाहिँ आगामी अधिवेशन बोलाउने सन्दर्भमा छलफल भएको बुझिन्छ। सम्भवतः त्यही अनुसार छलफलको निष्कर्ष अनुसार नै यो जेठको पहिलो हप्तातिर यो प्री बजेट छलफल र सरकारको नीति तथा कार्यक्रम चाहिँ ल्याउने गरी आउने अवस्था सिर्जना भएको जस्तो महसुस हुन्छ। चुनावलाई प्रभाव नपर्ने गरी चुनाव सकिनासाथ उपयुक्त दिनमा चाहिँ त्यसलाई अगाडि बढाउने जसरी चाहिँ उहाँहरूको समझदारी भएको बुझिन्छ। स्थानीय निर्वाचन वैशाख 30 गते गर्ने तय भएकोले प्री बजेट छलफल र सरकारको नीति तथा कार्यक्रमबारे छलफल गर्न समय अभाव भएका कारण नियम निलम्बन गरेर छोटो बाटो अपनाएर बजेट पास गराउने सरकारको दाउ छ। तर आपतकालीन तथा विशेष परिस्थिति नभएकाले सरकारले बेलैमा बजेट पास गराउने बारे छलफल चलाउन छोडेर छोटो बाटो अपनाउनुले गलत सन्देश जाने विज्ञहरूको टिप्पणी छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। सरकारले नै त्रासको वातावरण सृजना गरिदिँदा अर्थतन्त्रमा गम्भीर समस्या उत्पन्न हुने अवस्था देखिएको भन्दै पूर्व मन्त्री एवं अर्थविदहरूले सरकारलाई संयम हुन सुझाव दिएका छन्। नीतिगत स्थिरता जनविश्वास जगाउने काम हुन सके अर्थतन्त्र जोगिने, तर परिस्थिति जटिल हुँदै गएमा 2 वर्षमा श्रीलङ्काको जस्तो सङ्कट निम्तने भन्दै सरकारलाई सचेत बन्न उनीहरूको आग्रह छ। एक रिपोर्ट। काठमाडौँमा आयोजित वर्तमान समयमा नेपालको अर्थतन्त्रको अवस्था र चुनौती सम्बन्धी अन्तर्क्रियामा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारले सन्तासको वातावरण सिर्जना गरिदिएका कारण अर्थतन्त्रमा जटिलता बढ्दै जान थालेको आरोप लगाएका छन्। सरकारी नीतिमा स्थिरता नहुँदा समस्या बढ्दै गएको र समस्या समाधानतर्फ अगाडि नबढे 2 वर्षपछि श्रीलङ्काको जस्तो सङ्कट निम्तने भन्दै खतिवडाले सरकारलाई संयम अपनाउन सुझाएका छन्। अर्थतन्त्रका समस्या एकातिर रहेको र सरकारी कदम अर्कातिर हुँदा झन अवस्था भयानक बन्ने भन्दै उनले जनस्तरमा विश्वास जगाउने कार्य गर्न सके अहिले देखिएका धेरै समस्याको समाधान हुने बताए। सन्तासको वातावरण चाहिँ सरकारले नै ल्याइदिनु भएन। त्यो हुँदाखेरि त्यो एक्सपेक्टेसन, मार्केट एक्सपेक्टेसन बिग्रियो भने के हुन्छ भने झन्झन स्थिति बिग्रदै जान्छ। अब मूल्य बढ्छ भन्ने एक्सपेक्टेसन भयो भने त्यो बढेरै छोड्छ, किनभने मान्छे बढी तिर्न तयार हुँदै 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 जान्छन्। हामीसँग छ, हामी राम्रोसँग ल्याउन सक्छौँ, यिनीहरूको आयात प्रतिबन्धित हुँदैन, यी सामानहरू बजारमा उपलब्ध हुन्छन् भन्ने कुरा भन्यो भने अलिक प्यानिक। डाक्टर खतिवडाले अर्थतन्त्र सुधारको क्रममा रहेको भन्दै निर्यात बढाउने र पर्यटक बढी ल्याउने नीति खोज्न पनि आग्रह गरे। त्यस्तै कृषि र औद्योगिक उत्पादनमा जोड दिन उनको आग्रह छ। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव गोविन्द बहादुर कार्कीले आगामी बजेटले उत्पादनशील क्षेत्रमा जोड दिने भन्दै अहिले देशमा आयात नहुँदा पनि असर नगर्ने वस्तुहरूमा प्रतिबन्ध लगाएर आर्थिक सुधारमा जोड दिएको बताए। कृषिजन्य, पशुजन्य, वनजन्य वस्तुहरू जुन नेपालमै उत्पादन हुन्छ, नेपालमै उत्पादन गर्न सकिन्छ। नेपालको उत्पादन बढाउनु भनेको पनि इम्पोर्ट घटाउनु हो, व्यापार घाटा घटाउनु हो। त्यो हिसाबले गर्दा मलाई लाग्छ अहिलेको बजेटले, अब आउने बजेटले यो हाम्रो नेपालमै उत्पादन हुने वस्तु जसको माग यहाँ छ, जुनको उत्पादन गर्ने क्षमता अथवा रिसोर्सेस अथवा र मेटेरियल हामीसँग छ, त्यस्ता वस्तुहरूको उत्पादनलाई इन्करेज गर्ने खालका केही नीतिहरू, कार्यक्रमहरू चाहिँ आगामी बजेटमा पनि आउने सम्भावना छ। त्यो हिसाबले पनि लङ टर्ममा त्यो आपूर्तिलाई नखल्बलिने हिसाबले नै नेपाल सरकारले सोचेको छ। अर्थविदहरूले आर्थिक क्षेत्रमा सन्तुलन कायम गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा सहभागीहरूले आर्थिक नीति बनाउने निकायहरूबीच समन्वय कायम गरेर सुधारका कार्य अवलम्बन गर्नुपर्ने बताएका छन्। प्राइम टाइम्स HD का लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले वित्तीय सुशासनको क्षेत्रमा इमान्दारिता, स्वच्छता र जिम्मेवारी बोधको आवश्यकता रहेको बताएका छन्। मंगलबार काठमाडौँमा नेपाल चार्टर एकाउन्टेन्ट्स संस्थाले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले वित्तीय सुशासनका लागि लेखा परीक्षण निकाय, नियमनकारी संस्थाहरूको भूमिका सही हुन नसक्ने, त्यसले धेरै फरक पार्ने बताएका हुन्।
उनले नियामकीय सङ्घ संस्थाहरूमा एउटा टुल्स प्रयोग गर्नेमा अर्को प्रयोग गरेमा त्यसले ठूलो चुनौती ल्याउने महसुस आफूले गरेको धारणा राखे। अर्थमन्त्री शर्माले टुल्स प्रयोग गर्दा व्यक्तिगत स्वार्थ राख्यो भने त्यसले राष्ट्रिय रूपमा ठूलो समस्या ल्याउने देखिएको जिकिर गरे। उनले अडिट भनिरहँदा हिसाब किताब मात्र नभई देशको विभिन्न क्षेत्रको अडिट गर्नुपर्ने बताए। उत्पादनको र कृषि, जमिन, श्रम, देशको बहुआयामिक गरिबी लगायतको पनि अडिट गर्नुपर्ने उनको भनाइ छ। उनले आजको दिनमा अर्थ क्षेत्रमा देखिएको समस्याको जिम्मेवार आफू भए पनि हिजोका दिनमा भएका गलत अडिटको पनि खोजी गर्ने स्पष्ट पारे। आजको दिनमा त अर्थमन्त्री भएको नाताले मै जिम्मेवार छु, तर यो हिजो पनि अडिटमा कतै समस्या छ कि भनेर म खोज्दैछु, हेर्दैछु, तपाईँहरूलाई अपिल गर्दैछु। तपाईँहरूको यहाँ आवश्यकता छ, तपाईँहरूको सहयोग आवश्यकता छ। त्यसकारणले यो अडिट समग्र कुरा हो भन्ने मैले बुझेको छु। उनले नेपालमा उत्पादनको क्षेत्र धेरै पनि 3 खर्बको खाद्य वस्तु आयात गर्नुपर्ने अवस्थाको पनि परीक्षण गर्नुपर्ने धारणा राखे। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनी संसदलाई सम्बोधन गर्ने र युक्रेनका लागि थप 30 करोड पाउन्डको नयाँ सैन्य सहायता घोषणा गर्ने भएका छन्। गत फेब्रुअरी 24मा रुसले आक्रमण थाले यता विदेशी नेताले युक्रेनी संसदलाई सम्बोधन गर्न लागेको यो पहिलो घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। सम्बोधनका क्रममा जोन्सनले युक्रेनका लागि थप 30 करोड पाउन्डको नयाँ सैन्य सहायता घोषणा गर्ने जनाएको छ। नयाँ सैन्य सहायतामा जसमा विद्युतीय युद्ध उपकरण, एकाइ काउन्टर ब्याट्री, राडार प्रणाली, GPS जामिङ उपकरण र हजारौं रात्रिकालीन दृष्टि उपकरणहरू समावेश हुने बताइएको छ। गत हप्ता बेलायतले रुसी विमानहरू विरुद्ध क्षेप्यास्त्र प्रहार गर्न सक्षम सशस्त्र वाहनहरू पठाउने योजनाको घोषणा गरेको थियो। अघिल्लो सहायतामा ट्याङ्क प्रतिरोधी क्षेप्यास्त्र प्रणाली, लडाकु विमान भेदी क्षेप्यास्त्र प्रणाली, विस्फोटक पदार्थहरू लगायत समावेश भएका थिए। बेलायती प्रधानमन्त्रीको कार्यालय 10 डाउनिङ स्ट्रिटले बताए अनुसार बेलायतले घेराबन्दीमा परेका युक्रेनी फौजलाई बन्दोबस्तीको सहायता प्रदान गर्न बेलायतले आगामी हप्ताहरूमा चालक रहित हवाई प्रणाली पनि प्रदान गर्नेछ। कूटनीतिक रूपमा पनि बेलायतले युक्रेनको राजधानी कीवमा आफ्नो दूतावास पुनः खोल्न लागेको जनाएको छ। यसअघि प्रधानमन्त्री जोन्सनले गत महिना युक्रेनको भ्रमण गरी त्यहाँका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गरेका थिए। अब खेलकुद समाचार। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतायरी र खेलाडी बीचको विवाद यति बेला राष्ट्रिय खेलकुद परिषदसम्म पुगेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाबाट यो विवादका लागि उचित पहल नभएको भन्दै खेलाडी पछिल्लो पटक खेलकुद मन्त्रालय र राखेप गएका हुन्। सोमबार मात्र युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजलाई भेटेर घटनाको बारेमा जानकारी गराएका 10 खेलाडीले मङ्गलबार राखेप सदस्य सचिव टङ्कलाल घिसिङलाई जानकारी गराएका छन्। खेलाडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका पदाधिकारीलाई भेटेर यो घटनाको जानकारी दिएका छन्। खेलाडी सङ्घमा ज्ञापन पत्र बुझाउँदै खेलाडीले यो घटनाको सत्य तथ्य छानबिनका लागि सहयोगको माग गरेका छन्। अखिल नेपाल फुटबल खेलाडी सङ्घको मातहतमा रहेर खेलाडीले एनएनआइपिएमा ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले राष्ट्रिय टोलीको अवस्थाबारे खेलाडीले व्यवस्थापनसँग पटक पटक कुरा राख्दा समेत नेतृत्वबाट सम्बोधन नभएको गुनासो गरेका छन्। खेलाडीलाई सार्वजनिक रूपमा नै झुठो आरोप लगाएको भन्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घबाट पनि निष्पक्ष छानबिन र न्यायका निम्ति पहल गर्न अनुरोध गरेका छन्। मुख्य प्रशिक्षक अब्दुल्लाहका कारण आफूहरूलाई अन्याय भएको र खेलाडीको हक हितमा बोल्दा उल्टो आफू दोषी देखिएको भन्दै खेलाडीले यति बेला उचित छानबिनका लागि पछिल्लो 2 दिनमा एन्फादेखि मन्त्रालय र राखेपमा पत्र बुझाएका छन्।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आफ्नो चुनावी एजेन्डा लिएर उम्मेद्वार घर दैलोमा, सोचेभन्दा बढी स्वतन्त्र उम्मेद्वार भएपछि आयोग समस्यामा, केही पालिकामा फेरि मतपत्र छाप्नुपर्ने अवस्था। काठमाडौँमा उम्मेद्वारहरूलाई भोट माग्न भ्याइ नभ्याइ सडकमा थुप्रिएको फोहोर कुल्चिँदै प्रचार प्रसारमा जनप्रतिनिधिले व्यवस्थापन गर्न नसक्दा सधैँको समस्या। सर्वोच्च अदालतमा वर्षौंदेखि मुद्दाको चाङ, भिआइपीहरूको मुद्दा तत्काल छिनोफानो, न्याय सम्पादनमा ढिलाइले विश्वसनीयता गुम्ने, न्याय प्रणाली छरितो बनाउन जोड। जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता, 1 महिना अघि हुनुपर्ने प्री बजेट छलफल अन्योलमा संसद अधिवेशन आह्वानमा ढिलाइ, नियम निलम्बन गरिने। अर्थतन्त्र सङ्कटमा परेको भन्दै सरकारले त्रास फैलाएको पूर्व अर्थमन्त्रीको टिप्पणी, अर्थ क्षेत्रमा देखिएको समस्याको जिम्मेवार आफू भएको अर्थमन्त्रीको स्वीकार। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनी संसदलाई सम्बोधन गर्ने, थप 30 करोड पाउन्डको नयाँ सैन्य सहायता घोषणाको तयारी। र फुटबलका मुख्य प्रशिक्षक र खेलाडी बीचको विवाद अझै समाधान भएन, असन्तुष्ट खेलाडीहरू राष्ट्रिय खेलकुद परिषदसम्म पुगे। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। हेर्दै गर्नुहोला प्राइम टाइम्स। नमस्कार।